दर्शक बिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गंगा लामा वैदेशिक रोजगारीको क्रममा ठगिने व्यक्तिहरु धेरै हुनुहुन्छ हामीले धेरै यस्तो इशूहरु उठाइरहेका छौं ताकि कोही पनि फेरि यसरी ठगिने नपरोस् र एस्ता दलालहरुको बिगबिगी चाहिँ न्यूनीकरण होस् भनेर तर दुःखको कुरा जति हामीले न्यूजहरु निकालिराखेका छौं त्यति नै धेरै पीडितहरु पनि आइराख्नु भएको छ मेबी यो भन्दा अगाडि पनि धेरै ठकिराख्नु भएको थियो तर पनि उहाँले प्लेटफर्म पाइराख्नु भएको थिएन अहिले चाहिँ हामी समक्ष कहाँ कहाँ देखि एउटा आशा बोकेर एटलिस्ट हामीलाई ठक्यो ठक्यो अरूलाई ठग्न नपाओस् भन्ने हिसाबले पनि कति धेरै आउनुहुन्छ भने कति चाहिँ अदालती प्रोसेस कानुनी प्रोसेसमा गएर पनि कानुनले एक त लेनदेनको कुरा हेर्दै हेर्दैन प्रहरीले त्यो पछाडि अदालतमा जानु पर्यो अदालतबाट पक्राउ पुर्जी दिएर पनि प्रहरीकोमा जाँदाखेरि मान्छे पहिला खोज्नुहोस् अनि हामी पक्रेर ल्याइदिन्छौँ भन्ने खालको जवाब पाइसकेपछि उहाँहरू बाध्य भएर हामी समक्ष आउनुहुन्छ र हामीले यस्तो घटनाहरू यो अर्थले सार्वजनिक गरिरहेका छौँ कि प्लिज समाजमा यस्ता पनि व्यक्तिहरू छन् है कोही आफन्तैबाट ठगिरहेका छन् कोही रिलेसनसिपको आड देखाएर अथवा आश्वासन दिएर ठगिरहेछन् कोही विदेश लग्छु भनेर ठगिरहेछन् कोही जग्गाको न्युमा ठगिरहेछन् हरेक बाहनामा पाइला पाइलामा तपाईँलाई ठग्ने ठगहरू अगाडि पछाडि हुन सक्छन् त्यसैले तपाईँ हिँड्दा कसैसँग कारोबार गर्दा बोल्दाखेरि विचार गरेर बोल्नुहोस् विचार गरेर कारोबार गर्नुहोस् भन्नको लागि हामीले यस्तो भिडियोहरू पब्लिक गरिरहेको हुन्छौँ र आज पनि त्यस्तै एउटा भिडियो लिएर उपस्थित भएको छु यो तपाईँले देख्न सक्नुहुन्छ यो मेरो हातमा कागजहरू छ यो कागज यो नर्मल कागज होइन यो च्यातेर फाल्ने कागज होइन यो 2,50,000 चेक यो देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको तुलाराम तामाङ घर गोर्खा होइन घर गोर्खा भएको जो व्यक्ति हुनुहुन्छ तुलाराम तामाङले चाहिँ उहाँले यो दिनुभएको चेक हो यो पीडितलाई दिनुभएको चेक र यो चाहिँ कागज त्यो बेलामा गरिएको यो चेक सँगसँगै गरिएको यो कागज हो यो 2077 साल 9 महिना 16 गते कागज गरिएको छ र पीडितलाई चाहिँ न्युजिल्यान्ड लगिदिन्छु भनेर उहाँले 2,50,000 लिनु भइसकिसकेपछि चाहिँ अहिले चाहिँ उहाँ सम्पर्कविहीन हुनुहुन्छ भन्ने इन्फर्मेसन आएपछि अहिले यो डकुमेन्ट लिएर पीडित मसँग आउनु भएको छ हामी उहाँबाट नै बुझ्नेछौँ र तपाईँलाई यो फोटो पनि म देखाउन चाहिहालेँ यो फोटो तपाईँले देख्न सक्नुहुन्छ यो तुलाराम तामाङको फोटो हो होइन यो फोटो चाहिँ तपाईँहरूले कहीँ देख्नुभयो यो व्यक्तिलाई भनेदेखि तपाईँहरूले हाम्रो नम्बरमा सम्पर्कमा गरिदिनु होला तुलारामजीलाई पनि हामी यो भन्न चाहन्छौँ कि तपाईँ प्लिज कन्ट्याक्टमा आएर कतिजनाको तपाईँले बिगार्नु भएको छ कतिजनाको ठग्नु भएको छ कतिजनाको लिनु भएको छ त्यो जस्ता तस्तै क्यास चाहिँ रिटर्न गरिदिनु होला होइन भने तपाईँ कानुनभन्दा माथि जान सक्नुहुन्न र कुनै न कुनै दिन तपाईँ कानुनको फन्दामा आउनै पर्छ र जतिजनाले यसरी वैदेशिक रोजगारको सिलसिलामा अथवा विभिन्न बाहनामा मान्छेलाई ठग्छु भनेर चाहिँ एउटा उद्देश्य बनाइराख्नु भएको छ नि प्लिज अब यो धन्दा छोडिदिनुहोस् है किनभने हामी पनि छौँ पीडितको साथमा तपाईँहरू जस्तो व्यक्तिहरूको ठिक छ तपाईँहरूलाई गएर समातेर प्रहरीको काम हामीले गर्न नसकौँला तर मिडियाको थ्रुबाट गर्नुपर्ने सपोर्ट पीडितको लागि सधैँभरि हाम्रो ज्यान गए पनि हामी हाजिर हुनेछौँ र उहाँहरूको साथमै हामी हुनेछौँ त्यसैले ठगेर 2-4 दिन रमाइलो गर्ने उद्देश्य बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले यो पनि सोच्नुहोस् कि भोलिको दिनमा यो करतुत बाहिर सामाजिक सञ्जालमा निस्किँदा अथवा संसारभरि छ्यापछ्याप्ती हुँदाखेरि मेरो इज्जत कहाँ हुन्छ र म कसरी बाँच्छु भन्ने कुरा पनि तपाईँले ध्यान दिनुहोला सोच्नुहोला यति भन्दै अहिले चाहिँ म पीडितसँग जोडिन चाहन्छु नमस्ते नमस्ते हजुरको नाम धनीराज राई हजुर कहाँबाट आउनुभयो बालाजु बालाजुबाट के बोकेर आउनु भएको छ हातमा यो चाहिँ एकजनाले तुलाराम तामाङ भन्नेले चाहिँ न्युजिल्यान्ड पठाइदिन्छु भन्दा योभन्दा करिब 1.5 वर्ष अगाडि मसँग चाहिँ पैसा लिएर चाहिँ उता पनि अब न्युजिल्यान्ड पनि पठाउन सकेन नसकेपछि यो चेक त्यहाँ थियो त्यति बेला त्यहाँदेखि अहिले चाहिँ फरार भएर चाहिँ यो चाहिँ उसले चाहिँ के भन्यो भने अब अहिलेको उसमा पनि वैदेशिक रोजगारको कागज बनाउनु हुँदैन अनि चाहिँ यो चाहिँ घर व्यवहारको सम्बन्धी कागज बनाउनु आखिर काम भइहाल्छ तपाईँहरूलाई एउटा फर्मालिटीको लागि म त्यो विश्वासको लागि भनेर चाहिँ घर व्यवहारको लागि चाहिँ चलाएको हो भनेर चाहिँ एउटा कागज बनाउनु लागेको अनि हामीले त्यो अब यो चाहिँ घर व्यवहारको लागि भनेर पो बनाउनु भयो अनि तपाईँ त विदेश जानको लागि पैसा दिए होइन अनि उसले भन्थ्यो अब यति भोलि पर्सि यो यसो कागज लिक भयो भनेदेखि त हामीलाई गाह्रो हुन्छ भन्ने कुरा गरे कि हजुर त्यो भएर चाहिँ ल ठिकै छ नि त अब यति लिएको हो भनेर चेक मात्रै होइन एउटा कागज पनि बनाइदियो भन्दा चाहिँ उसले यो कागज चाहिँ बनाइदिएको हो 77 9 महिना 16 गते यो चाहिँ उसको नागरिकता फोटोकपी हो तुलाराम तामाङ जिल्ला गोर्खाको रहेछ होइन हजुर गोर्खा गाईखुर ओके 2040 महिना 6 महिना 13-23 गतेको हुनुहुँदो रहेछ होइन ओके अब कसरी तपाईँ यसरी ठगिनु भयो भन्नुहोस् त यो कागजपत्रहरू सबै बोकेर आउनु भएको छ कसरी उहाँसँग ठगिएको चाहिँ कसरी कसरी भेटघाट भयो कसरी अब उहाँसँग चाहिँ भेटघाट हुनुभन्दा अगाडि एकजना त्यो बालाजीमा हाम्रो त्यो चटपटी पसलमा
अब चटपटे खाने घाम ताप्ने क्रममा चाहिँ एकजना होमबहादुर श्रेष्ठ भन्नेसँग भेट भयो अनि त्यो होमबहादुर श्रेष्ठले भन्यो तपाईँहरू विदेश जाने भए चाहिँ अब मेरो चिनेको एउटा मेन पावर छ र उसले राम्रो काम गर्छ अब त्यहाँ जाम म पुऱ्याइदिन्छु भनेर कुरा गऱ्यो अनि कुन ठाउँ भन्दाखेरि न्युजिल्यान्ड हो 30 दिनभित्रमा उडाउँछ भन्ने कुरा गऱ्यो लकडाउनमा अब त्यत्तिकै बसिरहेको बेला पहिलाको लकडाउन हजुर बसिरहेको बेला लकडाउन पछाडि भनौँ न अब के नै गरिसक्यो जहाँ चाँडै भएदेखि जाऊँ न त भनेर भनियो अनि कति लाख लाग्छ भन्दाखेरि 16 लाख लाग्छ भनेको थियो 16 लाखमा हामीले चाहिँ अनि यत्रो चाहिँ अलिक धेर भयो भनेर हामीले लास्टमा 14 लाखमा डिल गऱ्यौँ 14 लाखमा डिल गर्दाखेरि वर्क पर्मिट आउनुभन्दा अगाडि उसले चाहिँ 1,50,000 माग्यो पछाडि फेरि नपुग्यो भनेर 2,50,000 चाहिँ माग्यो त्यो हामीले दियौँ दिएपछि ऊ त्यो पैसा लिएर चाहिँ अब दिल्ली गयो भने हाम्रो पासपोर्ट सासपोर्ट सब लिएर ऊ दिल्ली गयो त्यो होमबहादुरले चाहिँ त्यो तुलाराम भन्नेलाई हामीलाई भेटाउनु लग्यो अनि पैसा त्यहाँ दियौँ त्यो जुन तुलाराम भन्ने चाहिँ अब पठाउने मेन चाहिँ यो र यो तुलाराम हो ऊ चाहिँ अन्नपूर्ण ट्राभल्स जुन चाहिँ अहिले चक्रपथ को भित्रपट्टि छ अन्नपूर्ण ट्राभल्स त्यहाँ चाहिँ एउटा कोठा चाहिँ लिएर बस्यो त्यो कोठा हामीले भेटाएको थियो त्यहाँ अनि पछाडि बुझ्दाखेरि सहकार्यमा खोलेको हामी पार्टनर भनेर भन्थ्यो यो तुलारामले चाहिँ अनि पछाडि त्यहीँकै त्यो अन्नपूर्ण ट्राभल्सको अर्को मान्छेलाई सोद्धा चाहिँ उसलाई चाहिँ मैले पार्टनर राख्नु चाहिँ खोजेको तर अब बेइमानी गरेर चाहिँ मैले निकालिदिइसकेँ भन्ने कुरा आयो पछाडि जाँदा चाहिँ बेजात हुन्छ भनेर उसलाई यहाँबाट मैले निकालिदिइसकेँ भनेर भन्यो अनि त्यस पछाडि यो मान्छे चाहिँ दिल्ली गयो दिल्ली गएपछि अब सम्पर्कै हुँदाहुँदै उसले हामीलाई एउटा ऊ पनि के पठायो भने हामीलाई चाहिँ यहाँनिर उसले वाट्सएपमा उसको नाम चाहिँ तुलाराम तामाङ हो यसरी चाहिँ यो अहिले डाउनलोड भएको छ नि सायद उसले चाहिँ यो डिलिट गर्यो होला कि डाउनलोड भएको छैन भएन यो न्युजिल्यान्डको चाहिँ यसरी देखा पठाएको थियो कि यो चाहिँ शिव बुर्जा मगर भन्ने जुन उहाँले पनि 7 लाख खसाइसक्नु भएको छ भन्ने कुरा गर्नुभएको थियो अनि यो देखाएर यसरी हो यो भिसा आउने हो जहाँसुकै चेक गराऊ भनेर चाहिँ हामीलाई डुप्लिकेट देखाएर डकुमेन्ट देखाएर तपाईँसँग फेरि पैसा माग्नु भयो त्यो गरेर 2.5 लाख रुपियाँ तपाईँले बुझाउनु भयो कतिजना हुनुहुन्थ्यो तपाईँहरू हामी चाहिँ 2 जना थियौँ यताको चाहिँ अनि उताको अरू साथीहरू चाहिँ 2-3 जना थिए तिनीहरू चाहिँ पछाडिसम्म कन्ट्याक्टमा थिए अब यो जुन तुलाराम तामाङ कन्ट्याक्टमा नआएपछि उनीहरू कता गए थाहा छैन अहिले होइन मेरो कन्ट्याक्टमा छ होइन कल गर्दाखेरि अब नट एभाइलेबल भएको छ उनीहरूको छैन अहिले केही पनि छैन त्यहीँ देखाएको थिएँ अन्नपूर्ण ट्राभल भन्नेमा देखाएको थियो भरे त्यहाँबाट पनि निकालिदिइसक्यो भने पछाडि हामी जाँदाखेरि उसको अहिले केही पनि छैन केही छैन उसको घर कहाँनिर के तपाईँहरू पुग्नु भएको छ घर गएको छैन गोर्खा भन्ने छ त्यही गयो त्यहाँ दिँदाखेरि त्यही कागज गराएको थियो लास्ट टाइम त्यहाँदेखि सम्पर्क बिन भएको छ के कामको लागि भनेको थियो तपाईँलाई न्युजिल्यान्डमा त्यो के अरे कृषि एग्रिकल्चरमा लाने कति कमाइ हुन्छ भनेको थियो कमाइ 2,56,000 हुन्छ भनेर भनेको थियो विश्वास लाग्यो तपाईँहरूलाई अब त्यति बेला अब लकडाउनको बेला थियो होला त नि भन्यो 14-15 लाख तिरेपछि 2,56,000 होला नि त आउला भन्ने कुरा पनि अब सोचियो मनमा सबै त्योभन्दा अगाडि अर्को भिसा देखाएको थियो देखाएपछि अनि अर्को साथी पनि अब ओरिएन्टेसनको लागि गएको छ भनेर भन्थ्यो त्यो साथीसँग पनि कुरा भयो उसले पनि हो म ओरिएन्टेसनमा गएको छु पनि भन्यो त्यस पछाडि हामीले पैसा पेमेन्ट गऱ्यौँ पछाडि बुझ्दै जाँदाखेरि त्यो मान्छेले पनि उडाउन सकेन अनि हामीले पनि नक्कली चाहिँ यो भिसा हो भनेर थाहा पाएपछि मान्छे यो चाहिँ गायब भएको कन्ट्याक्टलेस त्यो मान्छे कन्ट्याक्टमा नआएको त निकै भयो अनि अस्ति भर्खर चाहिँ एकचोटि फेसबुकमा जुन मेसेन्जरमा आएको थियो अनि बल्ल कहिले काहीँ बोल्थ्यो त्यहाँ त्यति साह्रो बोल्दाखेरि अब जहिले सक्छु तहिले दिन्छु भन्ने कुरा गर्थ्यो अहिले पनि मेसेन्जरमा कन्ट्याक्ट हुन्छ अहिले त अनलाइनमा आउँछ त्यति साह्रो बोल्दैन होइन कुरा गर्दा चाहिँ रिप्लाई पठाउँदैन अहिले अनलाइन हुन्छ चेक गर्नु त छैन यो अफलाइनमा छ अनि यो मेसेन्जरमा आउनु भएको बेला त तपाईँले कलहरू गरेर कहाँ हुन्छ के हुन्छ भेटौँ भनेर कुरा गर्नुहुन्न उसले भेट्नै चाहँदैन गोर्खाली तामाङ हो अनि यो मान्छेको फोटो पनि छ मसँग एकचोटि मैले उसको पोस्ट यो जुन सबै यो प्रमाणहरू खिचेर चाहिँ एउटा
नेपाली सोसाइटी क्रोसिया भन्ने एउटा सामी सञ्जालमा हालिदिएको थिएँ. त्यति बेला चाहिँ त्योभन्दा अगाडि मेसेन्जरमा आएको थिएँ होइन, त्यो हालिदिएपछि उसले देखेछ. त्यस पछाडि अनि चाहिँ कन्ट्याक्टमा आएर यस्तो मेरो बेजत भयो, यस्तो नगरिदिनु होला, यो पोस्ट हटाइदिनु होला, म चाँडै दिन्छु भनेर आएको थियो. त्यस पछाडि मैले पनि होला त नि भनेर पोस्टर्स पनि डिलिट गरिदिएँ. त्यस पछाडि त्यो मान्छे त्यहाँदेखि पछाडि कुरा गर्दाखेरि अब म जहिले सक्छु तहिले, जहिले पैसा हुन्छ तहिले दिन्छु भन्छ. त्यहाँदेखि अहिले कन्ट्याक्ट छैन. तपाईँदेखि लगायत अरूको पनि धेरैको पैसा धेरैको खाएको छ. शिव बुर्जा मोहरको 7 लाख खाएको छ. अनि त्यो एकजना अर्को साथीको त मलाई नाम थाहा भएन, उसको चाहिँ पहिला युक्रेन पठाइदिन्छु भन्दै भन्दै लिएर त्यहाँ फसा गरे. त्यो साथीको 60-70 हजार, त्योभन्दा लगायत थुप्रै साथीहरूको फसा छ. त्यहाँ हामी उसलाई भेट्न जाँदाखेरि लगभग 12-15 जना मान्छे त्यही अफिसमा बसिरहेको थियो. त्यही तुलारामलाई भेट्न अनि त्यहाँको जुन त्यो सबैलाई न्युजिल्यान्डै लान्छु भनेर सबै न्युजिल्यान्ड. अनि त्यहाँको मान्छेले चाहिँ भन्दै यो अफिसदेखि लखेटेको निकै भइसक्यो, त्यो मान्छे हामीलाई थाहा छैन, यहाँबाट निकालिदिइसक्यो. जस्तो नि जस्तो न्युजिल्यान्ड पुग्नु मात्रै ठुलो कुरो होइन नि त. तपाईँहरू जतिको मान्छेले त्यहाँ पुगेपछि अब तपाईँहरूको स्किल सकि छैन, भोलि गएर त्यहाँ काम गर्न नसकेला, भाषाको कुरा आउला, त्यो कुराहरू सोच्नु भएन. अब नेपालको समस्या यही हो, बसेर अब के गर्ने. अब उहाँ पुगेपछि अब एग्रिकल्चर भनेको त अब हामीले गरिराखेकै हो, गर्न सकिएला भन्ने चाहिँ के काम गर्नुपर्छ एग्रिकल्चरमा भन्थ्यो उहाँ. खोइ अब त्यो के हो, अङ्गुर सङ्गुर टिप्ने या अरू के लाउने खाने भन्ने, एप्पलहरू टिप्ने भन्ने कुरा गर्थ्यो. ए ओके. अनि जस्तो अहिले चाहिँ त्यो मान्छे कन्ट्याक्टमा छैन. यो पैसा चाहिँ तपाईँको आफ्नै थियो कि ब्याजमा लिनुभएको? यो मैले ब्याजमा काटेको, त्यही भएर मैले त्यो मान्छेलाई चाहिँ अब भेट्न पाएदेखि हुन्थ्यो भनेर गरेको. यो ब्याजमा काटेको, ब्याज अब कति पुग्यो, अब साउले त गरिरहेको छ नि, के गर्न. मैले पनि यही तिरेको छ होइन, यही देखाएको. अब यस्तो यसरी फस्याएको छ, अब म नि जाने हो बाहिर जाने, अनि त्यसरी तिर्ने भनेको छ नि. उसको त ब्याज त लिइरहेको छ, अब ऊ गरिरहेको छ नि. ओके. अब उहाँलाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई? चाहिँ भन्छु म, यो अब मेरो एकदम गाह्रो छ. यो अब जुन मैले ब्याजमा ल्याएको थिएँ पैसा, त्यो मान्छेले पनि मलाई अब जग्गै कब्जा गर्ने जस्तो कुरो गरिरहेको छ. हाम्रो गाउँठाउँको जग्गा कति नै हुन्छ र अब यत्रो वर्ष भइसक्यो, त्यो भएको कारणले चाँडो भेट्नु होला, यो मेरो चाहिँ पैसा चुक्ता गरिदिनु होला होइन, र अरूलाई यसरी ठगेर नहन्नु होला. मलाई त ठग्न ठग्नु दुनियाँलाई चाहिँ अरूलाई ठगेर यसरी जिन्दगी बरत नगरिदिनु होला भन्न चाहन्छु. तुलाराम तामाङ, तुलाराम तामाङ मान्छे, घर गोर्खा, गोर्खा पालुङटार. उहाँलाई कसैले देख्नुभयो भने चाहिँ कन्ट्याक्ट गर्नुहोला, सम्पर्कमा ल्याइदिनु होला.